पावर कति लेख्ने 2। अब हेर्ने मैले के भर्खरले के लेखाएको छु त्यो रुल हेर्ने पावरको पनि पावर छ भने मल्टिप्लाई गरिदिने अनि तिमी के हुन्छ 2 3 जा 6 2 into 3 गर्ने इन्टु 3 to the power minus 3 इन्टु 3 3 into 2 तिमी डिरेक्टली गरिदिए पनि हुन्छ यदि बुझिया छौ भने डिरेक्टली मल्टिप्लाई गरिदिए पनि हुन्छ। अब के हुन्छ 3 to the power 6 इन्टु 3 to the power minus 3 इन्टु 3 to the power 6। अब हेर्ने अब यसलाई कसरी गर्न सकिन्छ भने सबै बेस सेम छ कि छैन, सबै बेस सेम भयो। सबै बेस सेम छ भने एउटा बेस लेख्ने अनि सबै माथिको पावरलाई के गरिदिने त प्लस गरिदिने। त म यही गर्छु, यहाँ एउटै बेस लेखेँ र माथिको 6 minus 3 plus 6 गर्छु बेला 6 plus minus 3 छ भने ब्र्याकेटमा दिने, त्यसपछि प्लस 6 छ भने प्लस 6 लेख्ने हुन्छ। अब हेर्ने यो प्लस 6 यो प्लस 6 त कति हुन्छ 12 हुन्छ कि हुँदैन 3 को पावर 12, त्यसपछि माइनस 3 हुन्छ, यो प्लस इन्टु माइनस माइनस हुन्छ, ब्र्याकेट भनेको इन्टु हो, प्लस इन्टु माइनस माइनस। अब हेर्ने 12 माइनस 3 भनेको 3 to the power 9 हो कि होइन। अब यसलाई मल्टिप्लाई गर्ने 3 लाई 9 टाइम्स मल्टिप्लाई गर्ने अनि क्याल्कुलेट गर्ने कति आउँछ त्यति एन्सर लेखिदिने, त्यो हो भनेको हाम्रो यो बी नम्बरको पनि यसरी हामी फ्याक्टराइज गर्न सक्छौँ। त अब सी नम्बरमा पनि तिमीहरू हेर्यौ भने सीमा पनि बेस सेम छ भने बेस सेम गर्ने, बेस सेमको लागि हेर्ने, बेस सेम छैन भने फ्याक्टराइज गर्ने। त यही हामी गर्छौँ यहाँ। यो भनेको हाम्रो बी नम्बर भयो। अब सी नम्बर पनि हेर्ने, सी नम्बरमा के छ त सी नम्बरमा हाम्रो के छ भने नि सी नम्बरमा क्वेसन नम्बर सीमा हेर्ने, सीमा के छ भने 5x to the power कति छ त 3 छ इन्टु 25x to the power x स्क्वायर को होल पावर x स्क्वायर इन्टु 5x माइनस 12 छ। अब हेर्ने यो के हुन्छ भने अब यसलाई के गर्ने, यसमा बेस के छ त यो पनि एउटा 5x बेस हो, पावर 3 छ, यहाँ पनि 5x छ, बेस माइनस 12 छ। त हामी जुन सेम छ त्यसलाई लिइहाल्ने। त हाम्रो जे छ रुल त्यही, फर्स्ट स्टेपमा के हेर्ने हो सेम छ कि छैन, बेस सेमहरू छ दुईवटा सेम छ, यो त 25 हो, यसलाई छोडिदिने। त मैले अब के गरेँ मैले त्यही गर्छु र यहाँ मैले के लेख्न सक्छु भने नि 5x को होल पावर क्युब इन्टु 25x स्क्वायर को होल स्क्वायर इन्टु 5x को होल पावर माइनस 12। अब यसलाई लेख्दाखेरि हामी के लेख्छौँ भने नि सेम बेस यहाँ छ भने यसलाई एकपटक तिमीहरू एकै ठाउँमा गरिदिने 5x को होल पावर माइनस 12 यो लास्टमा लेख्ने इन्टु 25x स्क्वायर को होल स्क्वायर। अब यसलाई लेख्दाखेरि सेम बेस छ भने एउटै बेस दिने, प्लस गरिदिने पावरलाई 3 प्लस माइनस छ भने ब्र्याकेटमा माइनस 12 दिने। अब हेर्ने यो त बेस सेम छैन के यसलाई ब्रेक गर्न सकिन्छ त, यसलाई ब्रेक गर्न सकिन्छ भने गरिदिने। कति हुन्छ 25 को अब ब्रेक गर्यो भने 5 इन्टु 5 आउँछ कि अर्थात् 5 को स्क्वायर हो कि होइन, कतिवटा 5 दुईवटा 5 छ भने 5 को पावर 2 लेख्ने, यहाँ लेख्ने कति आउँछ 5x को पावर 3 माइनस 12 इन्टु यो 5 को स्क्वायर हुन्छ इन्टु x स्क्वायर को होल स्क्वायर। अब हेर्ने 5x को पावर कति हुन्छ अरे माइनस 9 हुन्छ। अब हेर्ने 2 2 छ भने सेम बेस छ भने मैले के पढेँ भर्खर लेखेको थिएँ, यदि a को पावर पनि यम b को पावर पनि यम छ भने तिमी डिरेक्टली ब्र्याकेट दिएर ab को पावर होल यम लेख्न सक्छौ। यसको पनि पावर 2 यसको पनि पावर 2 यो 2 गरेर बाहिर गइहाल्छ र बाहिर यसको मल्टिप्लाई हुन्छ अनि 5x को होल बाहिर 2 इन्टु 2 यो 2 कहाँबाट आएको यहाँबाट आयो, 2 सेम छ भने बाहिर निकाल्दिने, पावर दुवैको सेम छ भने बाहिर गएर मल्टिप्लाई भइहाल्छ त 2 इन्टु 2 हुन्छ। अब हेर्ने यो कसरी हुन्छ गऱ्यो भने कति आउँछ 5x को होल पावर माइनस 9 इन्टु 5x को होल पावर 4। अब सेम बेस छ भने एउटै बेस लेख्ने
अनि -9 + 4 गर्ने कति आउँछ 5x को होल पावर -5 आउँछ। दिस इज द एन्सर। त यसरी हामी यो के गर्न सक्छौँ भने सी नम्बर पनि मैले गरिदिएँ र तिमीहरू यस्तै गरेर तिमीहरू डी नम्बर पनि इजी छ, बेस सबैको सेम छ, ईमा पनि सबैको बेस सेम छ, ए नम्बरमा पनि गर्न सक्छौ तिमीहरू। त्यसगरी एफ नम्बर म भ्यायो भने गरिदिने, ल गरिदिन्छु एफ नम्बर। अब हेर्ने यो कसरी गर्ने हो भने नि यो गर्दाखेरि हामी के गर्छौँ, यो भिडियो यो क्वेसन कसरी गर्ने, यसमा त तिमी भन्छौ बेस हो, त्यसमा केही छैन, यहाँ ए ए ए ए छ, यक्स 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 यहाँ छैन, 3 को मतलब होइन। तिमीहरू डिरेक्टली म यहाँ के भन्छु, म डिरेक्टली गर्दै मात्रै बुझाउँछु, तिमीहरू आफै गर्ने। यहाँ ए लेख्ने, अब ए को पावर कति छ यहाँ, त यहाँ केही छैन भने 1 हुन्छ, 1 + 3 3 + 4 यहाँ 1 छ भने 1 लेख्ने, +2 त 2 दिने, इन्टु यक्स लेख्ने। अब यक्स यहाँदेखि 2 छ भने 2 लेख्ने, प्लस यहाँ कति छ 1 छ भने 1 लेख्ने, त्यसपछि यहाँ कति छ 4 + 4 यहाँ छैन छोडिदिने। त अब टोटल कति आउँछ हाम्रो 1 + 3 4 4 + 1 5 5 + 2 7 7 इन्टु यक्स को पावर 2 + 1 3 3 + 7 कति आयो एक्स को पावर 7 आयो। त यसरी तिमीहरू यो गर्न सक्छौ, 3 नम्बर पनि ई नम्बर पनि गर्न सक्छौ। र अर्को कुरा हाम्रो के आउँछ त अर्को हाम्रो ई नम्बर भइसकेपछि हामी एफ नम्बर पनि गर्छौँ। एफ नम्बर कसरी गर्ने, 1/x को पावर स्क्वायर छ, यो माथि अलिकति बुझाउँछु म, अनि 1 को पावर x को -3 छ, त्यसपछि √3 को होल पावर x टु द पावर 6 सबै ल अफ इन्डिसेस युज गर्ने। हेर्ने यसमा के गर्ने, यसमा केही छैन, मैले के भनेको छु, कुनै पनि बेसको पावर यदि यस्तो छ भने यसलाई ए को पावर -m को फर्ममा लेख्न मिल्छ। यो के छ त, यो यदि पुरै हटाइदियो भने पावर के हुन्छ भने माइनस भइहाल्छ, ल इन्टु दियो, यो माइनस छ माथि 1 छ रेसियोको फर्ममा छ भने यो प्लस भइहाल्छ, x को पावर 3 रुलै हो। तिमी यहाँ यो गऱ्यो भने यसरी पनि गर्न सक्छौ, -3 फेरि माइनस लेख्यो प्लस हुन्छ कि हुँदैन, त्यही भएर तिमीले के गर्ने, यदि -3 x को पावर -3 माथि 1 छ भने ठ्याक्कै यसले प्लस गरिदियो भने त्यो रिमुभ हुन्छ। अब हेर्ने 3 को पावर 6 छ भने अब यसको लेख्न सिकाएको छु म, पहिला यो पावर लेख्ने अनि त्यसपछि डिभाइड गर्नु, कतिले त 3 ले डिभाइड गर्ने। अब हेर्ने x को पावर -2 इन्टु x को पावर 3 3 ले डिभाइड गर्नु x को पावर 12 सबै बेस सेम छ भने प्लस गरिदिने एन्सर आउँछ। त यो एफ नम्बर पनि तिमीहरू गर्न सक्छौ। त्यसैगरी अब मैले यस नम्बर हेर्छु, यस नम्बरमा के छ 25 टु द पावर 6 डिभाइड 5 टु द पावर 7 छ, 5 टु द पावर 7 छ भने यसमा केही छैन, बेस सेम छ छैन, बेस सेम छैन भने के गर्ने, मैले के भनेको छु, बेस सेम छैन भने फ्याक्टराइज गर्ने, यो फ्याक्टराइज हुन्छ हुँदैन, यो फ्याक्टराइज गर्ने, त्यसलाई फ्याक्टराइज गर्ने के हुन्छ 5 को स्क्वायर हुन्छ, पावर 6 डिभाइडेड बाई 5 को पावर 7। अब यसलाई गऱ्यो भने के हुन्छ 2 इन्टु 6 गर्ने डिभाइड बाई 5 5 को पावर 12 डिभाइड बाई 5 को पावर 7। अब सब्ट्र्याक्ट गरिदिने 5 को पावर 12 - 7 गरिदिने एन्सर आउँछ। त्यसरी तिमीहरू यो पुरै कम्प्लिट गर्ने, जहाँसम्म सक्छौ त्यहाँसम्म कम्प्लिट गर्ने, र तिमीहरू कहाँसम्म कम्प्लिट गर्ने त आई नम्बरसम्म यो एक्सर्साइजको क्वेसन नम्बर 1 को आई नम्बरसम्म कम्प्लिट गर्ने। यो भनेको हाम्रो यो सेक्सनको भयो आजको लागि।